चिया गफमा हामी यो बिहानीको समयमा चियाको सुर्खीसँगै एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्छौँ। कहिले रमाइलो कुराकानी हुन्छ, कहिले नेपाली साङ्गीतिक क्षेत्रका बारेमा अथवा उहाँहरू जुन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ त्यसै क्षेत्रको बारेमा पनि चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको चिया गफमा हामीले एकजना अतिथिलाई निम्ताइसकेका छौँ। उहाँ को हुनुहुन्छ त अलिकति म तपाईँलाई अनुमान लगाउन लगाउँछु र उहाँको बारेमा केही कुरा बोलिहालौँ। नेपाली साङ्गीतिक क्षेत्रमा, अझ भनौँ नेपाली लोक साङ्गीतिक क्षेत्रमा एक छत्र रूपमा छाइरहनु भएकी गायिका हुनुहुन्छ, वरिष्ठ गायिका भनेर म उहाँलाई सम्मान गर्न चाहन्छु किनकि उहाँको स्वर एकदमै राम्रो भन्दा पनि अझ तपाईँहरूले कुन स्तरमा उहाँलाई राख्न चाहनुहुन्छ अथवा भनौँ नेपाली लोक साङ्गीतिक क्षेत्रमा स्वरकी रानी भनेर चिनिनुहुने बिमा कुमारी दुरालाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस् बिमा कुमारी दुरासँगै अबको लगभग आधी घन्टाको समय हामीले बिताउनेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद र नमस्ते। आरामै हुनुहुन्छ? हजुर। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट नि। कसरी मनाउँदै हुनुहुन्छ यो दसैँलाई यसपालि? जसरी दिन बित्छ त्यही नै बित्छ मेरो दसैँ। दसैँ भनेपछि त अलिकति विशेष हुन्छ होइन र? हुन्छ। कहाँ घर जाँदै हुनुहुन्छ यसपालि कि यहीँ काठमाडौँ बस्नुहुन्छ? काठमाडौँ नै बस्छु। हजुर, परिवार सबै यतै हुनुहुन्छ? हजुर। पछिल्लो समय कहिले जानुभएको थियो गाउँ? पछिल्लो समय गाउँ म अलिकति अगाडि नै हो, डेढ वर्ष भयो। हजुर। वैशाख गएको, वैशाख भने यो वैशाखले एक वर्ष पुगेर यति आयो। एक वर्ष भएर यति आयो। हजुर। व्यस्त हुनुहुन्छ त्यस कारण पनि जान पाउनुहुन्न? जान नपाउनु भन्दा पनि आफ्नो परिस्थिति। हजुर। तपाईँ गाउँमा जानुहोस् अथवा नजानुहोस् त्योभन्दा पनि तपाईँका गीतहरूमा चाहिँ हामीले त्यो गाउँको परिवेश, त्यो गाउँको माटो, त्यो गाउँको उकाली ओह्रालीलाई चाहिँ सधैँ पाइरहेका हुन्छौँ। हजुर। तपाईँको सबल पक्ष, तपाईँले गाउने गीतमा अझ भन तपाईँको एकल प्रस्तुतिमा चाहिँ प्राय यस्ता मर्महरू लुकेका हुन्छन्। हजुर। कसरी सङ्कलन गर्नुहुन्छ यस्ता गीतहरू? कसरी भन्दा पनि आफूले भोगेको चिजहरू, आफ्नो दिदीबहिनीहरूले, दाइभाइहरूले, आमाबाहरूले भोगेका चिजहरूलाई त्यसलाई कल्पना गर्नु पऱ्यो, त्यसलाई सोच्नु पऱ्यो। म यहाँ काठमाडौँ सहरमा छु, म गाउँमा हुर्किया मान्छे हो, त्यो गाउँको दुःखहरू मैले झलझल देखिरहेको छु, बिर्सेको छैन, त्यसलाई सम्झेर गीत बनाउने हो। हजुर। लमजुङमा जन्मिनु भएको है? लमजुङ। कस्तो थियो त्यो डाँडा पाखा, उकाली ओह्राली, घाँस दाउरा, त्यो माहौल कस्तो थियो त्यतिखेर? त्यो माहौल एकदम अहिले पनि म सम्झिरहन्छु, त्यो रमाइलो हो त्यो ठाउँ, आफ्नो जन्मघर, जन्मिने ठाउँहरू, घाँस दाउरा, हाम्रो नेपालीहरूको घाँस दाउरा नै रमाइलो चिज हो, एकदमै रमाइलो ठाउँ। तपाईँले पनि गर्नुभयो है घाँस दाउरा? म एकदम किसानीको छोरी हो, गाउँमा हुर्किएको, एकदम अनकण्ड ठाउँ लमजुङ दुरे डाँडा। हजुर। अहिले त अलिकति गाडी जान्छ, त्यतिखेर गाडी पनि जान्थेन, तलदेखि पानी बोक्नु पर्थ्यो, अब ढिकी झाँतो गर्नु पर्थ्यो, गोरु भैँसीहरू गर्दा अब म त्यसरी किसानमै हुर्केको मान्छे। हजुर। अब जस्तो हुन्छ नि गाई भैँसी चराउन जाँदाखेरि त्यही डाँडा काँडामा जङ्गलभित्र जाँदाखेरि त्यो पात बजाउने कुराहरू पनि हुन्छन् है तपाईँहरूको, त्यो पात बजाएर त्यो साथीहरू बोलाउने त्यस्तो पनि हुन्छ? पात बजाउने अनि कुर्लिने। कुर्लिने भनेको चाहिँ के? कुर्लिने ए माइली साइली भन्ने होइन, बोलाउने। अनि आज कुन पाखामा जाने हो घाँस काट्न भन्ने कराउने, अनि सिस्टी लाउने अलिक पर भयो भने होइन। हजुर। अब त्यो डाँडा पाखामा त टाढा टाढाको पनि सुनिन्छ है? सुनिन्छ। त्यतिखेरको त्यो सम्झना आउँछ नि, अहिले आफू त अहिले यो ठाउँमा हुनुहुन्छ, त्यो समय धेरै परिवर्तन भइसक्यो, तपाईँको त्यतिखेरको जीवन र अहिलेको जीवनमा धेरै उतार चढाव आइसकेका छन्। अब परिस्थितिले भनौँ अथवा समयले फेरि त्यही स्थितिमा पुग्न त गाह्रो छ, कस्तो लाग्छ दिदी त्यो क्षण सम्झिँदा अहिले? कस्तो लाग्छ भन्दा पनि यो प्रगतिको कुरो हो, त्यही ठाउँमा बस्नु र त्यो ठाउँबाट यो सहरमा आएर एउटा यो साडी लगाएर बस्नु पाउँदा आफ्नो प्रगतिको कुरो, खुसी लाग्छ। हजुर। अब तपाईँसँगै घाँस दाउरा गर्ने कतिजना सङ्गीहरू, साथीहरू अब एउटा सामान्य गृहिणी जीवन पनि बिताइरहनु भएको छ होला, तपाईँ यो स्थानसम्म आइपुग्नु भएको छ, कसको सहयोग साथ, कसको प्रेरणा थियो तपाईँलाई? यो सहयोग साथ भन्दा पनि मलाई प्रकृतिले दिएको चिज हो मेरो स्वर चाहिँ हुन्छ नि, त्यही पनि कसैलाई एउटा भरोसा आर दिने मान्छे। त्यसमा गाउँमा अब स्कुलहरूमा कार्यक्रम हुने, अब
हाम्रो दुरेराणा सर्वोदय हाई स्कुल भन्ने छ, त्यसमा चाहिँ अब यो दसैँ आउँदैछ, दसैँको के अरे नवमीको दिनमा मिलन समारोह भन्ने कार्यक्रम राख्छ जहिले पनि, त्यसमा चाहिँ राति कार्यक्रम गर्ने, नाटकहरू नचाउने होइन, गीतहरू दोहोरी गीतहरू कम्पिटिसन गराउने, त्यस्तोमा भाग लिएर हिँड्थेँ। अनि त्यसबाटै म चाहिँ जिल्लातिर गएँ, जिल्लाबाट चाहिँ यता हजुर। अब तपाईँलाई काठमाडौँ लिएर आउन चाहिँ कसरी सहयोग गर्नुभयो? एउटा छोरी मान्छे अलिकति समस्या हुन्छ त्यतिखेर। एकदमै मलाई काठमाडौँ लिएर आउने भन्दा पनि मेरो भेनाजु हुनुहुन्छ भीमबहादुरा, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको नेता हो, कार्यक्रमहरू हुन्थ्यो जिल्लातिर। अनि एउटा हाम्रो सिन्दुरेमा सिन्दुरे गाविसमा चारपाते क्लब भन्ने चाहिँ सङ्गठन गरिएको थियो, चारपाते क्लबबाट हामी दोहोरी गीत कम्पिटिसनमा जिल्लामा आयौँ। जिल्लामा त्यतिखेर के हुन्थ्यो सभापति के अञ्चलाधीश भन्ने हुन्थ्यो त्यतिखेर होइन, अनि जिल्लामा आएपछि जिल्लामा कार्यक्रम गरेँ, जिल्लाबाट ल जसले जित्छ त्यसलाई चाहिँ काठमाडौँ पठाउने भन्ने हल्ला भयो, भएपछि हामी एकदम कस्यौँ त्यसबाट त्यहाँबाट। अनि अञ्चलमा जानुपर्छ लड्न भने अञ्चल कहाँ त भन्दाखेरि पोखरा, गण्डकी अञ्चल चाहिँ पोखरा पर्ने रहेछ, पोखरा सहर भन्ने चाहिँ त्यतिखेर हाम्रो एकदमै कस्तो होला भन्ने थियो, त्योभन्दा अगाडि आउनु भएको थिएन। अनि त्यहाँबाट कार्यक्रममा त्यहाँबाट जिल्लाले जिल्लाले र गाविसले सहयोग गरेर उहाँहरूको सहयोगमा खर्च उनीहरूको सहयोगमा चाहिँ हामी पोखरा गयौँ, पोखराबाट अनि फेरि यहाँ के अरे 14 अञ्चल 75 जिल्लाको दोहोरी गीत कम्पिटिसन गराउँथे युवा सङ्गठनले केन्द्रमा, अनि युवा सङ्गठनमा दोहोरी गीतमा भाग लिन आयौँ हामी 45 सालमा, अनि त्यहीँबाट चाहिँ सुरु भयो भन्दा हुन्छ मेरो। हजुर, तपाईँले पहिलोचोटि त्यस्तो प्रतियोगितामा भाग लिएर जितेको गीत याद छ तपाईँलाई अहिले, जुन गीत गाएर तपाईँ उत्कृष्ट हुनुभएको थियो त्यतिखेर? भाकाहरू चाहिँ एकदमै थाहा छ, नरौ मायालु भन्ने भाका गाउन सक्नुहुन्छ अहिले त्यो भाकामा? भाका अझै मलाई अलिकति कन्फ्युज छ, अनि सुन्तला पानी, अनि त्यहाँबाट साईको घर कहाँ हो कहाँ भन्ने भाकाहरूमा, बन्दा गोपीले दाईलाई चिनेकै हो ढाका टोपीले भन्ने भाकाहरू चाहिँ अरूले सङ्कलन गर्नुभएको भाकाहरू गाउनुहुन्थ्यो क्या? त्यो दोही कम्पिटिसनमा चाहिँ जस्तो अहिले गरिन्छ नि अरूकै भाकामा त्यस्तै हो, बेला पनि रेडियोबाट बजेको भाकाहरूमा जुदाइन्थ्यो। हजुर, तपाईँसँग कुराकानीलाई अझ हामी अगाडि बढाउने नै छौँ, यतिखेर पहिलो गीतलाई म अगाडि सार्न चाहन्छु, तपाईँ कि रोजाइमा कुन चाहिँ गीतलाई राखौँ? मेरो पहिलो रोजा मेरो लमजुङ तुर्लुङकोट भन्ने गीत। हजुर, तपाईँलाई सायद यो गीत एकदम मनपर्छ अरे है? मन पर्नु भन्दा नि मेरो आफ्नो सेम आफूलाई परेको भयो नि, म किनभने जन्मघर छोडेर यो ठाउँमा आउनु पर्यो, यो ठाउँमा बसिरहेको छु र पनि गाउँमा अब त्यो मूलको पानी खानु पाउँदाखेरि र काठमाडौँको पानी खाँदाखेरि होइन, त्यो त आफैलाई परेको चिज हो। हजुर, त्यही भएर अति मनपर्छ थोरै तपाईँको आवाजमा अहिले हामी सोच्छौँ। नौ डाँडा काटेर ओ पारी छोडी आए लामजुङको खराबारी लामजुङ तुरलुङको। र हामीले कुरा गर्दैछौँ लमजुङको बारेमा, तपाईँको बाल्यकाल, ती पधेराका कुरा, ती गाउँबेसीका कुरा, सँगै तपाईँको अहिलेको सफल जीवनको कुरा। आफूलाई कतिको सफल ठान्नुहुन्छ व्यक्तिगत रूपमा चाहिँ? म सफल ठान्छु। ठान्नुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? एकदमै। तर के भनिन्छ भने नि, महिलाहरू अथवा भनौँ नारीहरू जति सफल भए पनि एक किसिमबाट दमनमै बसेका हुन्छन् रे, हो मान्नुहुन्छ कुरालाई? त्यो गराउनेले गराए पनि आफ्नो चित्तमा भर पर्छ त्यो चाहिँ। हजुर, आफू दमनमा छ कि छैन होइन, आफ्नो चित्तमा भर पर्ने कुरो जस्तो लाग्छ मलाई। हजुर, भनेपछि तपाईँ त्यसमा चाहिँ हुनुहुन्न? छैन। हजुर, निष्पक्ष भएर गाउन अथवा बाहिर हिँड्नलाई कतिको सजिलो हुन्छ एउटा महिलालाई, जस्तो महिला कलाकारलाई, जस्तो बाहिरी कार्यक्रमहरू हुन्छ, देश विदेशका कार्यक्रमहरू हुन्छ र होइन, केही समस्या हुन्छ? समस्या हुँदैन त्यसमा, अब बाटोघाटोमा अप्ठ्यारो भन्ने कुरो छुट्टै होइन, त्यो केही होला भन्ने कुरो त त्यो भविष्य कुरो हो, तर अहिलेसम्म मलाई अप्ठ्यारो भएको छैन। घर गृहस्थी पनि राम्रोसँग चलाइरहनु भएको छ? मैले अहिलेसम्म म यति चाहिँ मैले अहिले यस्तो अनुभव गरिरहेको छु, हिजो मैले अस्ति आमा र बुवाले पकाएको भात खाएर बस्थेँ होइन, अहिले आफै आमा बनेर भात पकाएर पस्केर दिनु पर्दाखेरिको चाहिँ त्यो
आफूमा आनन्द आनन्द र पनि यसरी भोग्नु पर्ने रहेछ आमा बुवाले भन्ने कुरा चाहिँ आफूलाई अनुभव भएको छ. मान्छेलाई नपरिकन कि त पढेर जानिन्छ भनिन्छ कि त पढेर जानिन्छ. तपाईँ चाहिँ पढेर महसुस गरिरहनु भएको छ. एकदमै हुन्छ नि, एउटा जस्तो आफूले जति दुःख गरियो, जति सङ्घर्ष गरियो, त्यस्तो दुःख आफ्ना सन्तानले नपाउन् भन्ने चाहना हुन्छ. के सोच्नु भएको छ? त्यो कसैको पनि म नराम्रो हुँ, अरूभन्दा बढी नै हुँ भन्ने कुरो जसलाई पनि हुन्छ जस्तो लाग्छ मलाई. अब हुन्छ नि, हजुरको छोराछोरी हुनुहुन्छ, छोरी अझ विशेष त निकै राम्रो गाउनुहुन्छ उहाँले, मैले उहाँको आवाज पनि गाउनुहुन्छ. के छ विचार उहाँलाई पनि यस क्षेत्रमा ल्याउने सोच राख्नु भएको छ? सोच भन्दा पनि उसले उसको रुचि कहाँ छ, केमा छ, त्यो चाहिँ त्यसलाई त्यो चिजलाई आफूले फेरि छोडिदिनुपर्छ जस्तो लाग्छ. उसको सोचाइ जहाँ हुन्छ त्यो त चाहिँ मैले फेरि छोडिदिने चाहिँ विचार छ. हजुर, लोकसङ्गीतलाई कसरी हेर्नुहुन्छ? के हो लोकसङ्गीत? लोकसङ्गीत भनेको अब नेपालीलाई चिनाउने नै लोकगीत हो भन्ने लाग्छ मलाई. बाहिरी कार्यक्रममा जाँदाखेरि जस्तो लोकदोहोरी कार्यक्रम लिएर तपाईँ प्रायः जस्तो जानुहुन्छ बाहिर, कस्तो रेस्पोन्स पाउनुहुन्छ बाहिरी दर्शकहरूबाट जो विदेशमा आउनुहुन्छ? विदेशमा सबै मेरो गीत नै सुनेर, खास मलाई हेरेर बोलाउनु त होइन पक्कै, मेरो गीतै सुन्नुभयो उहाँहरूले र मलाई बोलाउनुहुन्छ. सृजना मन पर्यो? हजुर, मन पराएर बोलाउनुहुन्छ, त्यो नै मलाई खुसी छ. हजुर, प्रायः जस्तो तपाईँ दोहोरीभन्दा एकल गाउन रुचाउनुहुन्छ? रुचाउनु भन्दा नि मेरो अब सुरुदेखि नै त्यही नै हुँदै आयो कि जस्तो लाग्छ. हजुर, एकल गीतमा नै आनन्द छ होला. हजुर, सजिलो हुन्छ गाउनलाई. हजुर, के पनि भनिन्छ भने दिदी, यो नेपाली लोक साङ्गीतिक क्षेत्र छ, जस्तो यो बाहिर स्टेजमा कार्यक्रम चलाउन जानेदेखि लिएर अन्य कुराहरू छ नि, धेरै मान्छेहरू जम्मा हुनुहुन्छ त्यहाँ, लोकगीत कार्यक्रम सुरु हुन्छ, गीत गाउने ओहोर दोहोर हुन्छ होइन, अलिकति अनुशासनको कमी हुन्छ यो क्षेत्रमा भनिन्छ. हुन त बढी मान्छेहरू सहभागी हुनुहुन्छ त्यो भएर पनि होला. कसरी लिनु भएको छ यो क्षेत्र अथवा यो समग्र नेपाली लोक साङ्गीतिक क्षेत्र र यहाँभित्र आउनुभएका व्यक्तिहरूलाई तपाईँले त धेरै राम्रोसँग चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ? अनुशासनको अलिकति कमी छ भनिन्छ नि. गर्नुपर्ने के त्यसमा, मलाई त्यो थाहा भएन. होइन भन्न, हजुरहरू त छुट्टै भइहाल्नु भयो, तर पनि नयाँ पुस्ता हुनुहुन्छ अथवा कोही चाहिँ स्थापित कलाकारहरू पनि हुनुहुन्छ, अलिकति एउटा नियम छैन भन्ने जस्तो कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ कुरालाई कसरी स्वीकार्नुहुन्छ भन्न मात्र खोजेको मैले. यो आफूमै भर पर्छ, कसरी बस्नुपर्छ, कसरी बोल्नुपर्छ होइन, कसरी गाउनुपर्छ, आफूले कुन खालको प्रस्तुति कसरी दिनुपर्छ भन्ने कुरो आफैमै भर पर्छ. मैले अरूको मलाई हेर्नु मलाई त्यो छैन, आफूले कसरी गर्ने हो भन्ने राम्रो बनाएर लिएर जानु पर्यो. हजुर, पहिला व्यक्ति भनेपछि अरू समाज अथवा अन्य सबै समाज आफूले राम्रो गरे राम्रो हुन्छ, नगरे समाजले नराम्रो हेर्छ. हजुर, तपाईँको यो मिठो स्वरको राज चाहिँ के होला? सदाबहार भनिन्छ नि, कहिले पनि उतार चढाव नहुने एकनाशले गइरहेछ, अझ भनौँ झनभन्दा झन मिठो सुनिरहेछ तपाईँको आवाज. के गर्नुहुन्छ यो आवाज मिठो बनाउनलाई? मैले फर्स्टमै भनेको छु यो गुरु प्रकृतिको देन त्यही नै हो. उमेर मैले कुनै कमी कमजोरी हुनुपर्ने हो होइन, कतिको हुन्छ नि त्यस्तो, त्यो मलाई केही पनि अनुभव छैन. छैन हुन्छ नि, के खाने नखाने कलाकारहरूले यो खाने त म एकदम मलाई बोसो भएको खसीको मासु चाहिन्छ, चिल्लो एकदम चिल्लो तेल धेरै राख्नुपर्छ तरकारीमा, अनि हरियो खुर्सानी पिरो अमिलो जुन चाहिँ प्राय कलाकारहरू अथवा गायकहरू खान चाहनुहुन्न. होइन होइन, मैले भनिहालेँ, त्यो अरूले चाहने नचाहने मलाई थाहा भएन, मैले खाने चिज चाहिँ त्यही हो. हुन त प्रकृतिले दिइसकेपछि नै अरू केले छेक्न सक्छ र होइन? हो रहेछ. अब अलिकति नेपाली साङ्गीतिक क्षेत्रतर्फ नै मोडिन चाहन्छु म. तपाईँको आवाज हामीले सुन्छौँ, सुन्दाखेरि बिमा कुमारी दुराको आवाज प्रष्ट सुनिन्छ, तर बिमा कुमारी दुराको नामको अगाडि कसैको नाम झुन्डिएको हुन्छ, अनि भिजुअलमा पनि टाउको अर्कैको देखिएको हुन्छ, ताकि त्यो आवाज चाहिँ बिमा कुमारी दुराको. यस विषयमा तपाईँहरू किन केही बोल्नुहुन्न कहिले? मलाई केही बोल्ने होइन, मैले धेरै तपाईँहरू जस्तै भाइ बहिनीहरूले साथीहरूले मिडियामा बोलाउनु भएको छ, मैले धेरै बोलिरहेको छु. मलाई यो साथसाथै के भन्नु मन लाग्यो भने, यो 2 वर्ष अगाडि हो इमेज च्यानलले जुन वनको काफल के जाति वनकै चरीलाई भन्ने गीत छ, त्यो गीत मैले गाएको हो, तर मेरो नाम आएन त्यसमा. यसमा एकदम बहिनीले उठाउनु भएको कुरा मिल्छ होला जस्तो लाग्छ मलाई.
भनेपछि वनको काफल वन केचरीलाई यो गीतबाट चाहिँ अर्को महिला मित्रले अवार्ड पाउनुभयो। पायो भन्न नि पाउनु त उसले गीत लेखे हो बनायो होइन, त्यो पाउनु एकदमै राम्रो हो, तर त्यसमा स्वर कसको थियो त भन्ने कुरा त एक महिना अगाडि स्वरको लागि दिएको थियो, उत्कृष्ट स्वरको लागि दिएको थियो। हजुर, स्वरको लागि अब त्यहाँ त कसको स्वर त भन्ने त भन्नुपर्ने नि। हजुर, हो त, त्यस्तै कुराहरू धेरै आइरहेछन् अहिले। अब त्यसमा चाहिँ तपाईँहरू स्वयं अथवा एउटा कुनै कानुन बनाएर होस् अथवा एउटा सेन्सर बोर्ड बनाएर त्यो कुरालाई चाहिँ रोक्नुपर्ने हामीले पनि देखिरहेछौँ। कानुन बनाउनै पर्दैन, कानुन छ छ तर कसरी लागू गरेका छैन, लागू नगर्नेलाई पनि दण्ड छैन नि त। छैन, अब कानुन छ किनभने तपाईँले पनि मान्नु न मैले पनि मान्दिनँ। हजुर, त्यस्तो छ हाम्रो देशमा, कति सजिलो धेरै सजिलो, एउटाले दुःख गर्ने नाम आउँछ अर्कैको, टाउको देखिन्छ अर्कैको, अर्कैको पैसा भएपछि हुने रहेछ हुने रहेछ। हजुर, तपाईँसँग एकदमै यथार्थ कुराहरू भइरहेका छन्। चिनोगो यो सम्झी फर्का साइलो दाई भन्ने परदेशी दाईहरूको, यो पनि तपाईँ आफैले, यो होइन यो चाहिँ मेरो बुढाले लेख्नु भयो, श्रीमान भन्नुपर्दाखेरि हाम्रो भाषामा बुढा भनिन्छ, सजिलो भाषा। त्यो गीत मलाई एकदमै मनपर्छ, विदेश जाँदाखेरि मैले सबभन्दा पहिला स्टेजमा मैले त्यही गीत नै गुनगुनाउँछु अनि ढोक्छु, होइन सबैले ताली दिन्छ, खुसी लाग्छ। सम्झी फरका साइलो दाई आफ्नै घर परदेशमा, साइलो दाई नबसे हुन र झुपडी घर साइलो दाई खरको छानो बिर्सिएर, साइलो दाई नहुनु बिरानो। धन्यवाद। हामीले विकृति विसङ्गतिका बारेमा कुराकानी गरिरहेका छौँ। नेपाली लोकसाङ्गीतिक क्षेत्रमा धेरै किसिमका विकृतिहरू आइरहेका छन्, टाउको देखाउनेदेखि लिएर नाम अगाडि राख्नेदेखि लिएर अर्काका भाका चोर्ने, अर्काका सङ्कलनहरू चोर्ने, एउटै भाकालाई 10 ठाउँमा भाँचेर फेरि अर्को नयाँ प्रस्तुति भनेर निकाल्ने, लोकसङ्गीत भनेर निकाल्ने तर हेर्दा चाहिँ अर्कै सङ्गीत जस्तो लाग्छ, यस्तो खाले विकृतिहरू पनि निस्किरहेका छन्। विकृतिको बारेमा हामी धेरै बोल्छौँ, धेरै कराउँछौँ, धेरै चिच्याउँछौँ र पनि रोकथाम चाहिँ भएको जस्तो मलाई लाग्दैन। के गर्नु पर्ला दिदी अब यसलाई रोक्नलाई चाहिँ? यो हामीले गाउँले भाषामा भन्नुपर्दाखेरि एउटा धान पाक्छ, धान रोपेर त्यसमा एउटा कुनै मार्सी धानमा सेतो धानमा कालो चिज आउँदाखेरि त्यसलाई ठेमा भन्ने गरिन्छ, त्यो ठेमालाई कहिले पनि निमुठेर सकिँदैन, छान्न त छानिन्छ त छानिन्छ, तर पनि आफूले कुन चिजले चाहिँ राम्रो देखेला, कसरी इज्जत रहला भन्ने कुरो आफैले जान्नुपर्ने हुन्छ, हामीले कोट्याइरहनु भन्दा पनि जस्तो लाग्छ। हजुर, तपाईँ नेपाली लोक साङ्गीतिक क्षेत्रकी वरिष्ठ गायिका, अझ भनौँ नेपाली लोकदोहोरीकी रानी भनेर पनि हामी चिन्छौँ, स्वरकी रानी भनेर चिन्छौँ, तपाईँ चाहिँ अब नेपाली लोकगीत सङ्गीतबाट चाहिँ समाजलाई परिवर्तन गर्नको लागि कस्ता गीतहरू सृजना गर्दै हुनुहुन्छ कि के छ तपाईँको योजना? समाजलाई परिवर्तन भन्दा पनि हामी आफै परिवर्तन हुनलाई आफू सफा हुनु पर्यो, चित्त चाहिँ एकदम सफा पार्नु पर्यो र लोकगीतलाई कसरी कस्तो भने मेरो त्यही नै हो, मेरो गीतहरू दुःख पीडाको गीतहरू हुन्छ, त्यस्तै गीतहरू हुन्छ, अब सुन्नेमा भर पर्छ। हजुर, अहिलेसम्म त तपाईँ जसरी छाइरहनु भएको छ, अब थुप्रै समयसम्म अथवा सयौँ वर्षसम्म तपाईँलाई हामीले यसरी नै सुन्न पाइरहँ हाम्रो त कामना छ, तर एउटा सरल भाषा तपाईँले अहिले भन्नुभएको थियो नि नेपाली ठेट भाषा भनेर, बिडो थाम्ने तपाईँ पछि, अब तपाईँको बिडो कसले थाम्ला? म पछि बिडो अब आउला, को आउला? अहिलेसम्म कोही छ त्यस्तो छोरा अथवा छोरी कोही हुन्छ नि मेरो बिडो चाहिँ यस्तो थाम्छ है भन्ने? मलाई अहिले भन्न सक्दिनँ किनभने म मरिसकेपछि आउने कुरो त्यो चाहिँ फलानाको चाहिँ बिडो धान्यै यसले भन्ने चिज हो, होइन त्यो पछिको भन्दा पनि अहिले नै पनि हुन्छ नि आफू रहँदा रहँदै पनि लोकसङ्गीतलाई केही दिन नसक्ने अवस्था पनि कुनै दिन आउन सक्छ, त्यो अवस्थामा चाहिँ बिमा कुमारी दुराको दोस्रो बिमा कुमारी दुरा को आउला भन्ने एउटा
म आफूले सोच्दा त म आफ्नै छोरीलाई चाहिँ आमाको बिडो धान्यो भन्ने गराउँछु भन्ने रहर छ मलाई। उसको इच्छा के छ? इच्छा उसको पनि गाउने इच्छा छ, गाउँछ तर अहिले उसको टाइम छैन, पढ्नु पऱ्यो होइन, तर भोलि भविष्यले के देखाउने हो थाहा छैन। हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यको नजिक आइसकेका छौँ, त्यस कारण केही छोटा प्रश्नहरू म राख्न चाहन्छु। तपाईँ आफ्नो छोरी र तपाईँ आफ्नो श्रीमान मध्ये एकलाई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? म आफैलाई रोज्छु। आफैलाई भन्नाले? आफैलाई। छोरी र श्रीमान कोही छैन, आफू छ अरू कोही छैन। आफू छ अरू कोही छैन, एकदम। छोरी र श्रीमानलाई कुन स्थानमा राख्नुहुन्छ त? उनीहरूलाई भगवान् ठान्छु, मेरो घरको भगवान्, भगवान् मेरो भित्रको भगवान्। हजुर, कोही छ त, आफू छ छैन, परिवारलाई कतिको समय दिन भ्याउनुहुन्छ त? समय मिलिरहेको छ। अनि तपाईँ नहुनु भएको बेला कसले हेर्नुहुन्छ घर? नभएको बेलामा बुढाले हेर्छ। हजुर, बाहिर कतिको समय दिनुहुन्छ? बाहिर जान कति दिनसम्म लामो प्याकेजमा तपाईँ बाहिर निस्किनुहुन्छ? जस्तो हुन्छ नि विदेशको लागि 15 दिन, 1 महिना, 2 महिना, कोही 6 महिनाको लागि नै हुन्छ होइन? कतिसम्म लामो समयको लागि जानुहुन्छ बाहिर? 15 दिनभन्दा उता कटै छैन मेरो। म हङकङ जाँदाखेरि 13 दिनको दिनमा आएको, 13 दिन कटै छैन। हजुर, कतिवटा 14 दिनको अहिलेसम्म तपाईँ देशमा? 6-7 वटा देश घुमेँ। के भन्छन् भने आयोजकहरूले कलाकारहरूलाई पनि शोषण गरिरहेको हुन्छ भने जति पैसा दिँदैन, यति पैसा उति पैसा डिल गरे तर उहाँ गएपछि दिँदैन भनेछ, यस्तो समस्यामा पर्नुभएको छ? यो परेछु मैले त अहिलेसम्म, त्यो पर्नुभन्दा पनि त्यो समस्या चाहिँ म दोहोरै सोच्छु, किनभने मलाई अरू ठाउँमा भन्दा पोहोर मलेसिया गएको, मलेसियामा अब भन्न के भन्नु, त्यहाँ हाम्रो नेपाली दाजुभाइहरू नै टिकट काटेको ठाउँबाट पुलिस र नेपाली दाजुभाइहरू मिलेर त्यो जुन पैसा राखेको झोलाई खोसेर गयो। अब त्यो उसलाई आयोजकहरूले ठगेको भन्न पनि म त्यहाँ अलिकति भन्न चाहन्न कि, त्यो उनीहरूले पनि होइन त्यो गरेको, हामीले 200 को पैसा पायौँ, 200 को पैसा पाएन, त्यस्तो भयो एक ठाउँमा। त्यसरी मलेसिया भनेको देश मलाई अलिकति त्यस्तो लाग्यो, नेपाली दाजुभाइहरूले नै त्यहाँको पुलिसहरूसँग मिलेर झोलै खोसेर लगिदियो टिकट काटेको ठाउँमा। त्यस्तो भएर हामी पछि रङ्गशालाभित्र पसेर बल्ल कार्यक्रम गरेको नि छ कि, त्यो भयो मलेसिया जाँदा चाहिँ। भनेपछि अरू नेपालमा चाहिँ त्यस्तो केही छैन? छैन। हजुर, तपाईँलाई अलिकति महँगी गायिका नि भनिन्छ है? म एकदम खुसी छु। खुसी हुनुहुन्छ? खुसी छु। भन्नाले कसरी खुसी हुनुहुन्छ? महँगी भनेपछि त अलिकति मलाई राम्रै राख्नु भयो नि। हजुर हजुर, तर हुन्छ नि जस्तो एल्बममा गाइदिने कुराहरू हुन्छ नि, तपाईँको रेट जति छ, हुन त सबैको रेट हुन्छ, आफ्नो आफ्नो स्तरको रेट हुन्छ, तर पनि कुनै यस्तो मान्छेले एल्बम निकाल्न खोज्दै हुनसक्छ जोसँग केही पैसा नहोस् तर उसँग एउटा रहर होस्, उसँग एउटा कला होस् र उसले गाउने मान्छे खोज्दै तपाईँ समक्ष आयो भने तपाईँले कसरी सहयोग गर्नुहुन्छ उसलाई? सहयोग मैले गरिरहेको छु। कोही अपाङ्ग हुन्छ होइन, कोही आँखा नदेख्ने हुन्छ, अब मेरो आफ्नो एउटा नियम मान्नुपर्छ, बताउनुपर्छ, तैपनि मैले सहयोग गरेको छु। उहाँहरूले नि भन्नु होला कुनै बेला होइन, तपाईँहरूले भेटाउनु होला उहाँहरूलाई पनि, यसरी इन्टरभ्यू लिनुभयो भने मैले सहयोग गरेकै छु, मेरो आफ्नो रेट यही हो भनेर उति नै लिएर हिँडेको म छैन। हजुर, अन्य देशहरू हामी के देख्छौँ भने नि दिदी, ठुल्ठुला कलाकारहरू चाहिँ कुनै समाजसेवामा लाएर विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध रहेर समाजको लागि केही गरिरहन्छन्, कुनै व्यक्तिहरूको लागि अथवा वृद्ध वृद्धाको लागि होस् अथवा अपाङ्ग बालबालिकाको लागि केही सहयोग गरिरहेका हुन्छन्। तपाईँ चाहिँ कुनै यस्तो सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ? यस्तो आबद्ध त छैन म, तर मैले सहयोग धेरै ठाउँमा गरेको छु। हजुर, मन उदार छ तपाईँको? एकदम, भयो भने म दुःखी गरिब सबै मैले सहयोग गरेको छु। मेरो लमजुङमा द्वन्द्व पीडित बालबालिकाहरू छ, एकदम अनाथ बालबालिकाहरू, उहाँहरूलाई मैले सहयोग गरेको छु। पोखरा बिन्दुवासिनी मन्दिर निर्माण हुँदै थियो 3 साल अगाडि, त्यसलाई सहयोग गरेको छु, आर्थिक सहयोगहरू। अब झलकमान गन्धर्व उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूको शालिगलाई, अब लोकबहादुर छेत्रीको शालिगलाई मैले यस्तो सहयोगहरू थुप्रै गरेको छु। हजुर, अब जाउँ अलिकति छोटा प्रश्नतर्फ। होइन हेर्दा कतिको राम्री लाग्छ आफूलाई? म राम्री लाग्छु। राम्री लाग्छ? हजुर, यति अनुहारमा कुन चिज मनपर्छ, कुन अङ्ग? मलाई सबै मनपर्छ, सबै मनपर्छ। हजुर,
तपाईले जीवनमा कुनै यस्तो काम गर्नुभएको छ जुन कामले अहिले पछुतोमा परिरहनु भएको छ तपाई? म त्यस्तो छैन, कुनै काम छैन, छैन कुनै चिज तपाईले जिन्दगीमा जति कोसिस गरेर नि पाउन सक्नु भएन, कुनै चिज छ त्यस्तो? म छैन, सबै पाइरहनु छैन। हजुर, खुसी हुनुहुन्छ? खुसी छु। रोएको छ हेर तपाई? रोएको छु। कस्तो कुरामा रुनुहुन्छ? प्रायः जस्तो भनिन्छ नि रोइराखिन्छ नि त यो चिजमा रोएँ भनेर सम्झिनु भन्दा पनि प्रायः जस्तो आँसु झरिरहन्छ नि, कस्तो चिजले चाहिँ तपाईँको आँसु झार्छ प्राय? त्यो मैले एकदम मैले गहिरिएर सोच्ने हो भने गाउँबाट काठमाडौँ आउँछु। हजुर, त्यतिखेरको छ्याड एकदमै अहिले पनि भावुक हुनुभयो जस्तो लाग्यो मलाई। हजुर दिदी, कार्यक्रमको समय लगभग सकिसकेको छ, तपाईँसँग केही सुखद केही दुःखद कुराकानी भयो, एकदमै खुसी लाग्यो। अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? अब तपाईँहरूले नै सुनिदिनु भएर होइन, म यहाँ काठमाडौँ बस्न पाएको छु, खाएको छु। हजुर, अब दर्शक श्रोताहरूले नै मेरो क्यासेट किनिदिएर मेरो स्वर सुनिदिएर मैले भात खाइरहेको छु यस्तो महँगीमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि मैले तपाईँहरूको सामु नयाँ नयाँ गीतहरू ल्याउन पाऊँ होइन, भगवान्को आशीर्वादले भगवान्को चाहिँ कृपाले अझै बाँच्न पाऊँ र गीत मिठा मिठा गीतहरू सुनाउन पाऊँ भन्दै यही भन्न चाहन्छु। हजुर दिदी, हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको स्वर अहिलेसम्म जति राम्रो छ, अझ योभन्दा निखार आउँदै जाओस्, स्वर की रानी भनेर हामी सधैँ तपाईँलाई त्यो स्थानमा राखिरहन पाऊँ। कार्यक्रममा आइदिनु भयो, फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्त, नमस्कार।